माधव कुमार नेपाल सहित 15 जना नेताको अपिल। प्रधानमन्त्री ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याए, रक्षा गर्न सबै जुटौं। पार्टी बलियो बनाउन आफूले गरेको संवाद प्रयासलाई कमजोर नठान्न प्रधानमन्त्री केपी शर्मा ओलीको माधव कुमार नेपाललाई चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलहत्याएर निकालेकै हो तर सकिएन पुष्पकमल दाहाल प्रचण्ड। पार्टीको संकटको दुष्परिणामको भागीदार प्रधानमन्त्री ओली नै हुनुपर्छ सुरेन्द्र पाण्डे। प्रधानमन्त्री ओलीले विदेशी शक्तिको आडमा कम्युनिस्ट आन्दोलन भत्काएर भत्ताभुङ्ग पारे पुष्पकमल दाहाल प्रचण्ड। र प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेताबीच आज पनि भेटवार्ता हुँदै के छ त पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेता माधव कुमार नेपाललाई चेतावनी दिएका छन्। पार्टी बलियो बनाउन आफूले गरेको संवादको प्रयासलाई आफू कमजोर को नठान्न प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई बलियो बनाउन आफूले गरिरहेको संवादको प्रयासलाई कमजोर नठान्न माधव कुमार नेपाल पक्षलाई चेतावनी दिएका हुन्। पार्टीको 73औं स्थापना दिवस एवं लेनिन जयन्तीको अवसरमा पारेर बल्खुमा आयोजना गरिएको पार्टीको केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र गरिरहेको गुटगत गतिविधिलाई मान्यता दिन नसकिने भन्दै नेताहरूलाई सम्झाउन बुझाउन आफूले गरिरहेको प्रयासलाई कमजोर नठान्न समेत चेतावनी दिएका छन्। उनले भने सकेसम्म साथीहरूले हरेकलाई हामी गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ। अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्ने मनसाले व्यवहार गर्न खोज्यो भने अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्ने कसैले कुरा गर्न खोज्यो भने त्यो कुरा सम्भव नभएको भन्दै उनले चेतावनी दिएका छन्। कुनै पनि बेला आफ्नो पक्षलाई सडकबाट हटाउनेहरूले अहिले अर्को पार्टी ओढेर हिँड्दा पनि आफूले कारबाही नगरेको सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेको पनि अध्यक्ष ओलीले बताएका छन्। उनले भने उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारबाही गरेर निकाल्यौं, हटायौं भनेर तमसा गरेका हुन्, नगरा पिटाएका हुन्। हाम्रा विरुद्ध हामी आन्दोलनबाट पाखा लाग्यौं भनेर हाम्रा विरुद्ध भएको छ उनले बताएका छन्। तर यति उपद्रव गर्दा पनि अर्को पार्टी देशभरि खुलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ प्रधानमन्त्री ओलीले बताएका छन्। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनेमा छ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहुने भन्ने कुरामा रहेको उनले बताएका छन्। पार्टीमा अराजकता निम्त्याउन नपाइने भन्दै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न पारेका छन् भने अनुशासन निहित आफूले कहिल्यै सम्झौता नगर्न समेत उनले चेतावनी दिएका छन्। पार्टी बनाउन आफूले गरेको संवादलाई माधव कुमार नेपाललाई कमजोर नठान्न प्रधानमन्त्री ओलीले चेतावनी दिएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झाइ बुझाइ गर्दा पनि माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि गम्भीर आरोप लगाएको छ। खनाल नेपाल पक्षको अपिल गर्दै प्रधानमन्त्री ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याए, रक्षा गर्न एकजुट हौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खडा रूपले फेरि उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याएको 15 जना एमाले नेताहरूको निष्कर्ष रहेको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 72औं दिवसका अवसरमा अपिल जारी गर्दै यसबाट जोगाउन आम नेता कार्यकर्तालाई आह्वान गरिएको समेत बताइएको छ। अपिलमा भनिएको छ 3 वर्ष अगाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिष्ठानका साथ उपलब्धिको एकपछि अर्को मानक बनाउँदै अगाडि बढेको यो पार्टी आज अचानक विभाजन र विसर्जनको डिलमा पुगेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीका व्यक्तिवादी र विसर्जनवादी कदमहरूले यो अवस्थामा पुगेको उनीहरूको भनाइरहेको छ। अपिलमा भनिएको छ आफैले निर्माण गरेको संविधानमाथि आक्रमण गरेर संसद विघटन गर्नु भयो, पार्टीकतालाई भत्काउनु भयो र संसदको बहुमत गुमाउनु भयो र अदालतले न्यायिक दायरा नाघेर गरेको राजनीतिक निर्णयले 1
एकीकृत पार्टीलाई विभाजन गरेपछि बाँकी रहेको नेकपा एमालेलाई समेत विभाजन गर्न र कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न पार्टी अध्यक्ष स्वयं प्रधानमन्त्री ओली नै सुनिश्चितले अगाडि बढिरहनु भएको आरोप लगाइएको छ। राजनीतिक घटना र कारणलाई हेर्दा नवौं महाधिवेशनले नीति र नेतृत्वमा रहेका विरोध भाषापूर्ण निर्णयको परिणामका रूपमा आज पार्टीले दुर्भाग्य बेहोरिरहेको माधव कुमार नेपाल पक्षको रहेको छ, निष्कर्ष रहेको छ। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको निर्णयले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण पूर्वक अवस्थामा फर्काएपछि नेकपा एमालेको पार्टी जीवन 2075 जेठ 2 गतिबाट सुरु गर्नुपर्छ भन्ने कुरा सामान्य चेतना भएको जोसुकैले बुझ्ने कुरा अपिल गरेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रसँग कुनै पनि हालतमा सम्झौता र पार्टी एकीकरण नहुने बताउँदै गर्दा माधव कुमार नेपालले भने त्यही अडान दोहोऱ्याइरहेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले गल हत्याएरै सडकमा फ्यालेको चेता बताएका छन्। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली गलत प्रवृत्तिको नाइके भएको फेरि आरोप लगाएका छन्। पार्टी स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा आयोजित कार्यक्रममा प्रचण्डले गलत प्रवृत्ति भएकै कारण पार्टीबाट ओलीलाई गल हत्याएर निकालिदिएको बताएका छन्। कानुन सम्मत तरिकाले गलत प्रवृत्तिका खलनायकहरूलाई निकालिएकै हो, त्यहाँ हामी पराजित भएको होइन प्रचण्डले भनेका छन्। प्रचण्डले भने पराजित त उनीहरू भए जसले प्रतिक्रान्तिको बाटो हिँडे, जसको साथमा पार्टीको बहुमत थिएन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई गल हत्याएको बताएका छन्। प्रतिनिधि सभाका बहुमत सदस्यले पनि ओलीलाई हटाएको उनले बताएका छन् भने पार्टी तथा बहुमत सदस्यले ओलीलाई हटाउँदा पनि उनीको भूमिका उस्तै रहनु पर्थे आश्चर्य पनि प्रकट गर्दै प्रचण्डले भने नेपालमा यो के भयो भन्दै जङ्गिँदै प्रश्न गरेका छन्। कसले गर्यो विचित्रको नौटङ्की कताबाट आयो भन्दै उनले प्रश्न गरेका छन्। यसैबीच उनले प्रचण्डले भनेका छन् ओलीलाई गल हत्याएरै निकालिएको हो, तर उनी जुका जस्तो टाँसिएको बताएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले विदेशी शक्तिको अडानमा कम्युनिस्ट आन्दोलनलाई भत्काएको समेत आरोप लगाएका छन्। पार्टी बलियो बनाउन थालेको संवादलाई कमजोर नथाने हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। प्रतिक्रान्तिले पार्टी विभाजन गरे एकताको झण्डा झुक्न दिँदैनौ भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीतर्फ लक्षित गरेका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच द्वन्द्व चर्किरहेको अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र नेता नेपाल बीच 2 बजे काठमाडौँको एक होटलमा भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजगाईले उज्यालो जानकारी दिएका छन्। हिजो बेलुका पनि ओली र नेपाल बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले नेता माधव कुमार नेपाल सहितका नेतालाई पटक पटक स्पष्टीकरण सोध्दै पार्टीको साधारण सदस्य र संसद पदबाट हटाउने चेतावनी दिँदै आएका छन् भने माधव कुमार नेपाल पक्षले केन्द्रदेखि वडा तहसम्म समानान्तर कमिटी गठन गरिरहेको छ। तर पार्टी एकता जोगाउन माधव तहका नेताहरूले अध्यक्ष ओलीलाई सुझाव दिँदै आएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच द्वन्द्व चलिरहेको बेला यति बेला भेटवार्ता हुने बताइएको छ। दर्शकबिन यता भने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कोरोना संक्रमण नियन्त्रणमा सरकार उदासीन भएको बताउँदै प्रकाशमान सिंहले सरकारको ध्यान कोरोना संक्रमण रोकथाममा भन्दा शिलान्यास कार्यक्रमतिर भएको र कुर्सी तानातानतिर भएकोले आरोप लगाएका छन्। यसैबीच खनाल नेपाल पक्षले ओलीकै कारण 1 वर्षमा एकपछि अर्को सङ्कट निम्तियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि कारवाही गर्नुपर्ने बताउँदै आएको छ। दर्शकबिन यति बेला नेपालको राजनीतिक घटनाक्रम निकै नै बढिरहेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।